धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार, तपाईँको सुख शान्ति र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। आजको शीर्षक लक्ष्मी पूजाको रात फिटकिरीबाट गर्नुहोस् यो महाउपाय। तिहारको सन्दर्भसँग सम्बन्धित विषय छ यो। तपाईँ हाम्रो आँगनमा हामी जो जो हिन्दू छौँ, हाम्रो धर्म हिन्दू ज जसको छ, जस जसले दसैँ तिहार मनाउँछौँ, अथवा हामी हिन्दूहरूका लागि एउटा विशेष पर्व एमा पञ्चक, त्यसमध्येको एउटा दिन लक्ष्मी पूजा। लक्ष्मी पूजा एमा पञ्चकका पाँचवटा दिनमध्ये विशेष दिन मानिन्छ। त्यसो त पाँचवटै दिन हाम्रा लागि पाँचवटा पर्व सरह छन्, तर पनि लक्ष्मी पूजा गरेर हामी घरमा लक्ष्मी भित्र्याउने गर्छौँ। धुमधामका साथ महालक्ष्मीको पूजा आराधना गर्छौँ र लक्ष्मी घर भित्र्याउँछौँ र वर्षभरि हामीलाई धनको अभाव नहोस्, सुखको अभाव नहोस्, समृद्धिको अभाव नहोस् भन्नका लागि हामीले यो दिनलाई विशेष उल्लासका साथ हामी मनाउने गर्छौँ। र यही दिनमा एउटा सानो उपाय हामीले गर्यौँ, थप गऱ्यौँ भने हाम्रो जीवनमा निकै ठुलो परिवर्तन आउँछ, हाम्रा विभिन्न समस्याहरूबाट हामीलाई मुक्ति मिल्छ। आज मैले तपाईँलाई लक्ष्मी पूजाको रातमा फिटकिरीबाट गर्ने एउटा यस्तो महाउपाय बताउँदैछु, जसलाई यदि तपाईँले लक्ष्मी पूजाको रातमा गर्नुभयो भने, पूर्ण विश्वासका साथ गर्नुभयो भने, तपाईँले पुरै वर्षभरि नै तपाईँको घरमा कुनै पनि नकारात्मक परिस्थिति झेल्नु पर्दैन। चाहे तपाईँका जति पनि समस्याहरू छन्, तपाईँका जति पनि कमजोरीहरू छन्, तपाईँका गोप्यभन्दा गुप्त भन्दा गुप्त कुराहरू उजागर भए पनि त्यो अवस्थामा कोही कसैले तपाईँको एउटा रौँ पनि हल्लाउन सक्ने स्थिति हुँदैन, भनेको तपाईँलाई कोही कसैले बिगार गर्न सक्दैन, चाहेर पनि बिगार्न सक्दैन है। यसका साथसाथै घरमा जति पनि अशान्तिको माहौल भन्ने गर्दछ नि है, घरमा हरेक कामबाट रुकावट हुने, हरेक काममा बाधा मात्रै आइपर्ने, यस्तो समस्याहरू भोगिरहनु भएको छ भने, बन्नै लागेको काममा पनि अन्तिममा गएर बिग्रिन्छ भने, पुरै मेहनत गर्दा पनि रिजल्ट शून्य आउँछ भने, एउटा सानो फिटकिरीको टुक्राबाट लक्ष्मी पूजाको रातमा यो महाउपाय तपाईँले गर्न सक्नुभयो भने तपाईँले सबै समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। त्यसैले लक्ष्मी पूजाको यो विशेष अवसरलाई, विशेष पर्वलाई तपाईँले थप एउटा फिटकिरीको महाउपाय गरेर हेर्नुहोस्। यो वर्ष तपाईँको लागि अवश्य नै राम्रो हुन्छ। अब यो दिन के गर्ने त भन्दाखेरि, तपाईँले साँझ लक्ष्मी पूजा त गर्नुहुन्छ, लक्ष्मी पूजाको साँझमा लक्ष्मी भित्राउनका लागि महालक्ष्मीको पूजा आराधना त गर्नुहुन्छ नै धुमधामका साथ होइन। त्यो बेलामा लक्ष्मी पूजा गर्दा एउटा सानो फिटकिरीको टुक्रा पनि साथमा लैजानुहोस् है। फिटकिरीको टुक्रा पनि लिनुहोस्, सामेल गर्न नबिर्सनुहोला। र लक्ष्मी माताको आरती गरिसकेपछि त्यहीँ बसेर त्यो सानो फिटकिरीको टुक्रा दायाँ बायाँ दायाँ हातमा है दाहिने हातमा राखेर मुठी पारेर 108 पटक ओम श्रीमको मन्त्र जाप गरेर माता लक्ष्मीलाई, हे माता लक्ष्मी, तपाईँको स्थायी बास मेरो घरमा बनिरहोस् भनेर तपाईँले ओम श्रीम को नाम मन्त्र 108 पटक उच्चारण गरेर भन्नुहोस् है। पूर्ण विश्वासका साथ, पूर्ण निष्ठताका साथ, तन मन र वचनले बोल्नुपर्छ, एकचित्त भएर बोल्नुहोस् है है। अनि कुबेर देवताको आशीर्वाद पनि मेरो घरमा बनिरहोस् भन्नु संशय के भन्ने, तपाईँको मेरो हे लक्ष्मी माता, हे महालक्ष्मी, तपाईँको बास मेरो घरमा स्थायी रूपमा होस्, अनि कुबेर देवताको आशीर्वाद पनि मेरो घरमा बनिरहोस् र सारा नकारात्मक परिस्थिति, नकारात्मक स्थिति हाम्रो घरभन्दा बाहिर रहोस्, जुन मेरो सारा काममा रुकावट छ ती पुरा हुन् भनेर, हे भगवान्, जति पनि मेरा गुप्त शत्रुहरू छन् ती अब हटेर जाउँ, ती शत्रुमा बुद्धिको विकास होस्, साथसाथै मेरा हरेक सम्पूर्ण सदस्यहरूलाई, मेरो परिवारका सदस्यहरूलाई मेहनत अनुसारको फल प्राप्त होस् भनेर तपाईँले भन्नुहोस्। यी यस्ता कामना मनमा नै गर्नुहोस् र त्यो फिटकिरी दायाँ हातबाट फिटकिरी रातो कपडामा बाँधेर, भनेको दाहिने हातमा तपाईँको फिटकिरी हुन्छ, तपाईँले ओम श्रीम 108 पटक जोड्नुभयो, मनमा नै माता लक्ष्मी र कुबेरको सम्झना गर्नुभयो होइन, पूर्ण निष्ठताका साथ अनुरोध गर्नुभयो, अनुनय विनय गर्नुभयो, त्यसपछि तपाईँको दाहिने हातमा भएको कि फिटकिरी रातो कपडामा बाँध्नुहोस् अनि त्यसपछि पूजा गर्ने ठाउँमा अगाडि राखिदिनुहोस्।
जब अर्को दिन आउँछ लक्ष्मी पूजाको दिन तपाईँले त्यो गर्नुभयो र पूजा गर्ने पूजा स्थलमा त्यो कपडामा बाँधेर राखेको फिटकिरी पनि त्यही छोडिदिनु भयो, तब जब अर्को दिन हुन्छ तब आफ्नो मनोकामना मनमनै ध्यान गरेर 108 पटक फेरि ओम श्रीम मन्त्र तपाईँले जप गरेर रातो कपडासहित भएको फिटकिरी तपाईँको मुख्य ढोकामा लगाइदिनु होला। अब तपाईँलाई अझ म क्लियर गराउँछु। बिहान उठ्नुहुन्छ, पूजा आज त अर्को दिन पनि गर्नुहुन्छ तपाईँले, होइन? बिहान उठेर त्यही रातो टालो कता छ भनेर खोज्ने हो भन्नु बुझ्नु होला फेरि तपाईँ। मैले भन्न खोजेको लक्ष्मी पूजाको साँझमा त्यो काम गर्नुभयो, गरिसकेपछि भोलिपल्ट बिहान फेरि तपाईँको नित्य कर्मसहित तपाईँ पूजा सुरु गर्नुहुन्छ, होइन? जब पूजा कोठामा आउनुहुन्छ, पूजा गर्नुहुन्छ, होइन, फेरि आएर पूजा प्रक्रिया के हो तपाईँ गरिसकेपछि आफ्नो मनोकाङ्क्षा मनमनै ध्यान गरेर फेरि 108 पटक तपाईँले ओम श्रीमको मन्त्र उच्चारण गर्नुहोस्, जाप गर्नुहोस् र त्यो रातो कपडा सहितको फिटकिरी तपाईँको प्रमुख घरको मूल ढोकामा झुन्ड्याइदिनुहोस् लगेर, है, मूल ढोकामा लगेर त्यो रातो कपडा झुन्ड्याइदिनुहोस्। कपडा रातो कपडा नयाँ होस् है, पुरानो कपडा प्रयोग नगर्नुहोला र तपाईँले स्वयं यो विधि पूर्ण विश्वासका साथ पूर्ण निष्ठताका साथ गर्नुपर्ने हुन्छ। स्वयं तपाईँले थाहा हुन्छ यसले यति अद्भुत चमत्कार गर्छ कि तपाईँको घरमा सम्पूर्ण नकारात्मक शक्तिहरू सम्पूर्ण नकारात्मकताहरू हटेर जान्छन् र तपाईँको जीवनमा अवश्यमेव नयाँ प्रभाव देखिनेछ। तपाईँका कामहरू बिस्तारै बन्दै जानेछन्, तपाईँको घरमा सकारात्मक ऊर्जा सकारात्मकताको बास हुनेछ, है। अब यति पोजिटिभ रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ कि जुन तपाईँको कल्पनाभन्दा बाहिरको छ, है। तपाईँले पनि यो लक्ष्मी पूजामा अवश्य गर्नुहोला। सकारात्मक स्थितिले तपाईँले जीवनमा अवश्य पनि सकारात्मक प्रभाव पाउन सक्नुहुन्छ। त्यसैले मेरो समाधानी मित्र, यो विधि, यो फिटकिरीको विधि तपाईँले पूर्ण विश्वासका साथ गर्न सक्नुभयो भने तपाईँलाई बहुत राम्रो हुन्छ। लक्ष्मी पूजाको साँझ घरमा धुमधामका साथ झिलिमिलीको पर्व, होइन, हर्षोल्लासका साथ तपाईँले जुन उत्साहका साथ गर्नुहुन्छ त्यो गर्दाखेरि फिटकिरीको टुक्रा, है, एउटा सानो फिटकिरी को टुक्रा तपाईँले पूजामा सामेल गर्ने हो। अब यहाँ खर्च पनि केही छैन, पूजा गरि नै हाल्नुहुन्छ। पूजा गर्दाखेरि तपाईँले त्यति एउटा फिटकिरीको टुक्रा पूजामा सामेल गर्ने र अरू विधि लक्ष्मी पूजाको विधि हुन्छ, थप प्लस एउटा फुटकिरीको टुक्रा गर्ने हो र त्यहीँ बसेर फिटकिरीको टुक्रा दाहिने हातमा राख्ने, मुठी पाठ पारेर दाहिने हातमा यसरी फिटकिरी टुक्रा राख्ने र तपाईँले त्यो राखिसकेपछि 108 पटक ओम श्रीमको मन्त्र जप गर्ने, माता लक्ष्मीलाई तपाईँले मनमनै भन्ने अनि कुबेर भगवान्लाई भन्ने, होइन, हे माता लक्ष्मी तपाईँको बास मेरो घरमा स्थायी रूपमा होस्, कुबेर भगवान्को पनि शुभाशिष मलाई मिलिरहोस्, मेरो घरमा कुनै पनि दुःख बाधा व्यवधान आइ नपरोस्, मेरा हरेक समस्याहरू दूर भएर जाउन्, मेरा शत्रु भैरीहरूको पनि बुद्धि फिरोस्, होइन, मेरा रोकिएका कामहरूबाट मलाई पूर्ण सफलता मिलोस्। तपाईँले यसरी आफ्ना समस्या भन्ने हो, यही भन्नुहोस् भन्ने छैन, है। तपाईँका मनोकाङ्क्षाहरू के छन्, है, तपाईँका सपनाहरू के छन्, होइन, तपाईँको उद्देश्य के छ, त्यो अनुसारको तपाईँको माग होला नि त। यो त मैले एउटा उदाहरणका रूपमा भने, माता लक्ष्मी र कुबेर भगवान्लाई तपाईँले अनुनय गर्ने त हो नि, है। मेरा यी समस्याहरू छन्, यो समस्याहरू अन्त भएर जाउँ, मेरा शत्रु वैरीहरूको बुद्धि फिरोस् भनेर तपाईँले यसरी विनय गर्नुहोस् अनि त्यसपछि तपाईँले ओम श्रीमको मन्त्र 108 पटक जप गरिसकेपछि त्यो दिन तपाईँले रातो कपडामा त्यो फिटकिरीलाई रातो नयाँ कपडामा बाँध्नुहोस् र त्यही पूजा स्थानमा राखिदिनुहोस्। त्यसपछि तपाईँ आफ्नो दैनिकी सुरु गर्नुहोस्। के गर्ने, भोलिपल्ट बिहान जब तपाईँ पूजा गर्नुहुन्छ, बिहान उठेर पूजा आजा गरे सँगसँगै तपाईँले फेरि त्यही काम गर्नुहोस् कि त्यो अब फेरि तपाईँले ओम श्रीमको मन्त्र 108 पटक जाप गर्नुहोस् र तपाईँ रातो कपडामा बाँधेको त्यो फिटकिरीलाई लिनुहोस् र मूल ढोकामा लगेर तपाईँले झुन्ड्याइदिनुहोस्। यति हो, मैले तपाईँलाई स्मरण गराएँ, यी सबै कुरा अगाडि भनिसकेको तर एकपल्ट तपाईँलाई सम्झन सजिलो होस् भनेर मैले स्मरण गराएँ। यति विधि गर्नुहोस्, तर यो विधि गर्दाखेरि तपाईँले कसैलाई पनि नभन्नुहोस् मैले यो गर्दैछु, यो विधि यस यो उपायका लागि गर्दैछु भनेर एउटा कुरा कसैलाई नभन्नुहोस्। दोस्रो कुरा, तपाईँले जब लाभ लिनुहुन्छ अनि मात्रै अरूलाई भन्ने हो एउटा कुरा। दोस्रो कुरा, तपाईँलाई पूर्ण विश्वास हुनु पऱ्यो। पूर्ण विश्वास पूर्ण निष्ठता भयो भने तपाईँलाई अवश्य मेरो लाभ हुन्छ। हुन्छ कि हुन्न, गरौँ कि नगरौँ, होला र यस्तो पनि भन्ने कुरा त्यसरी दुविधा मनमा रहेर चाहिँ तपाईँले नगर्नुहोस्।
तपाईंमा पूर्ण विश्वास भयो भने मात्रै गर्नुस् तपाईलाई लाभ मिल्छ मलाई विश्वास छ तपाईले पूर्ण विश्वासका साथ यो काम गर्नुभयो भने लाभ मिल्छ यति हो आजको सन्दर्भ सामग्री कस्तो लाग्यो तपाईको प्रतिक्रिया कमेन्ट बक्समा म पर्खेर बस्नेछु सबै भाषामा लेख्नु होला सँगै तपाईलाई मुरी मुरी धन्यवाद छ यो वर्षको तिहार लक्ष्मी पूजाको अवसर मा तयार गरेको यो भिडियो मार्फत मैले तपाईलाई भन्ने कुरा आफ्नो हैसियत अनुसार आफ्नो गच्छे अनुसार हरेक चाड पर्व मनाउने हो यो वर्षको चाड पर्व अलिकति फरक तरिकाको हुने भयो हाम्रो हैन अब परिस्थिति सारा संसार एउटा मानव अस्तित्वको लडाईमा छ हैन यो कोरोनाका कारण कोभिड-19 का कारण हामीलाई जुन एउटा सन्त्रस्त वातावरण सृजना भएको छ त्यसैले आफ्नो स्वास्थ्यप्रति ख्याल गरेर सामाजिक दूरी कायम गरेर अगाडि बढ्नुस् र विशेष हर्षोल्लासका साथ सकारात्मक सोचसहित अगाडि बढ्नुहोस् तपाईँलाई माता लक्ष्मीको शुभाशिष मिलोस् जय माता लक्ष्मी।